क्रिकी भोइस साउन्ड यहाँ पाइन्छ त्यहाँ सब क्रिकी छ भेट्यो बुझ्न उसँग भेट्यो अहिले हेल्पमा भेट्यो नि त यो चार्टमा भेट्यो अनि त्यो क्रिकी साउन्ड भनेको चाहिँ कस्तो त्यो आ उच्चारण गर्दाखेरि पनि दुई खालको आ हुन्छ यो स्लोली भाषा यसको उच्चारण चाहिँ यो त्यहाँ ह छैन ल पनि भोइसलेस ल ल ल ल होइन ल ल ल कान नबज्ने खालको ल क्या भोइस भनेर चाहिँ कान बज्छ दुईटा कान सुनेर उच्चारण गरेर पनि ल भन्नु कान बजेर सुन्छ आफ्नो काम सुनेर हेर्नुहोस् न आफ्नो ल्याबोरेटरी यही हो होइन ल भन्नु कान बजेर सुनिन्छ तर त्यो भन्नु बज्दैन त्यसैले त्यो कान नभएको जुन ल त्यो भोइसलेस ल यसलाई उच्चारण गर्दा भन्ने यसको उच्चारण गर्दा उच्चारण गर्नु पर्यो यो यसरी यो क्रिकी भोइस पनि हामीहरूका भाषामा क्रिकी भोइस पनि एउटा उच्चारण हामीलाई आवश्यक हुन्छ यो चाहिँ तपाईँहरू हामीले यहाँ नेपाली भाषाको अनुसन्धान गर्दाखेरि ध्यान दिनुपर्ने कन्सोनेन्टल फिचरमा लोमी भएका लोमीमा तर लोमीमा हुँदैन अरू होइन र यसरी यो ठाउँमा भएका यी डायग्राफिकमा अब यो भोइसलेस साउन्ड चाहिँ आवश्यक हुन्छ जस्तो भोइसलेस साउन्ड चाहिँ कस्तो भने यो न न म य र ल व यी साउन्डहरूलाई सोनोरेन्स भन्छ यी सोनोरेन्स भन्छ यी साउन्डहरूलाई यी साउन्डहरू सोनोरेन्स ती सोनोरेन्स साउन्डमा चाहिँ यी चाहिँ टोनल पनि हुनसक्छ टोन यी कन्सोनेन्ट मात्रै पनि टोन हुन्छ टोनल हुने चाहिँ दुई खालको यो भोइसलेस भयो भने भोइसलेस मास्टर राखेर त पक्कै राखेन भोइसलेस भयो भने यी सबलाई हाई टोन हुन्छ जस्तो त्यो म ङा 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 त्यो चाहिँ भोइसले त्यो चाहिँ हाई हो भने हाई अनि यसलाई अर्को साधारण हो होइन साधारण हो अनि अर्को चाहिँ तल ब्रेथिङ हो न न म य माथि राखेर भन्द र ल व यिनीहरूमा ब्रेथी पनि हुन्छ जस्तो के भने यसको चाहिँ न न न म या ह वा ह त्यो चाहिँ भोइसलेस हो भोइसले भने हाई टोन हुन्छ अब यो चाहिँ रुद्रनी तल जानु हेर्छ रुद्रनी मास्टर जान्छ तपाईँ विचार गर्नु न न न न न न न यो रुद्रनी जान्छ न मास्टर जानु मा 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 मास्टर जान्छ हेर्नु विचार गर्नु ला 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 मास्टर रुद्रनी मास्टर गयो भने हाई टोन हो बिचमा मिड हो अनि अब तल जान्छ यसमा ना ना हेर्नु ना ना मास्टर ना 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 हाई टोन लो टोन ना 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 ब्रेथ गर्दा त्यसैले टोनल एनालिसिस गर्नु पर्यो भने त्यो चाहिँ ब्रेथी चाहिँ लो टोन भोइसलेस चाहिँ